एउटा उखान छ नि, 8 पास गरौँ हल्लो छोडो, 10 पास गरौँ गाउँमै छोडो, 10 पास मरवास छिरो खाडी चलायो गाडी, स्वास्नीय त अर्कैको गाडीमा, बुढो उता विदेशको खाडीमा, कसलाई के पत्ता 3 वर्षमा घर फर्की त बुढी। लभ मोहम्मद प्यार गरेर पाउने भनेको के होइन, कहाँ पाउने भनेको केवल सिर्फ धोका हो कि, लभ मोहम्मद प्यार गरेर कसैले केही पाएको छ भने मलाई आएर भनाऊ क्या, म पुरस्कार स्वरूप 5 रुपियाँ झिकेर दिन्छु क्या मेरो गोजीबाट बरु। लभ अहिलेको लभ कस्तो छ भने, यहाँ निब्बा निब्बीहरू साला बिहानै उठो, गुड मर्निङ बेबी, खाना खायो कि खाएन, भात खायो कि खाएन, के खायो, कति खायो, यता खायो, भात खायो कि खाएन, तरकारी खायो कि खाएन, आँटो खायो कि पिठो खायो, रोटी खायो कि ढिँडो खायो, तरकारीमा के खायो, नुन लागेको थियो कि तिन लागेको थिएन, अमिलो थियो कि पिरो थियो, गुलियो थियो कि अमिलो थियो, आमामा हग्यो कि हगेन, गुलियो थियो गिलो थियो कि साह्रो थियो गु, आमामा कसम भनेको 24 घन्टामा 24 घन्टा बोलिदिनु पर्ने अरे, अनि भएन 24 घन्टा च्याटिङमा, 24 घन्टा फोनमा, 24 घन्टा जतिखेर फोनमा बस्छु, अनि भएन अनि दिनमा 24 घन्टा बोलो बोलो, अनि अझ भएन राति पनि बोलो, राति पनि 12-1 बजेसम्म फोनमा बोलो, अनि अझ भएन अनि आमाको कुचो खाई खाई मच्छेटलाई 1 लिटर मच्छेटलाई 1-2 लिटर रगत खुवाई खुवाई रातभरि फोनमा बोलो, केही पाउने होइन, गुत्रामा पाउने भनेको, अन्तिममा पाउने भनेको गुत्राको केरा यत्राको लप, गुत्रामा अन्तिममा पाउने भनेको ब्रेकअप, अनि गयो साला झुन्डियो मरो अनि ढुक्क भयो मासाला। अहिलेको लभ यस्तै छ क्या, कस्तो भनेको यो कुरो नभनौँ, बोल्दै नबोलौँ भनेको आज बोल्न बाध्य बनायो क्या मलाई त। ए मेरा दाजुभाइ तथा दिदीबहिनीहरू कस्तो छ तपाईँहरूलाई भनेको, यो तपाईँहरूको पढ्ने उमेर छ क्या, पढ्नुहोस् क्या, यो पढ्ने उमेरमा लभ मोहब्बत प्यार गरेर पाउने भनेको के होइन, सिर्फ अन्तिममा गरेर पाउने भनेको धोका हो के, पढ्ने बेलाको उमेरमा लु केटा त केटै भयो, ठिकै भयो लु, केटा त केटै हो, नागे हो, डाँगे हो, ठिकै हो लु, केटी चाहिँ के भएको त अनि, केटी चाहिँ साला पढ्ने बेलाको उमेरमा, अनि लभ र सब बोयफ्रेन्ड र सोइफ्रेन्ड मेरो बुढा र सुडा यता र उता चुम्मा र चाटी अनलाइनमै, अनलाइनमा चुम्मा र चाटी यहाँ र त्यहाँ फल्न र ठिस्को मेरो बुढा र उडो यता र त्यता अनलाइनमै डाङ्गा र डुङडुङ यता र उता आम्मामा कसम भनेको अझ भएन अरे, लभ पनि टिकेन अरे, अनि लभ बाउँबाट टिकेन अरे, अनि अझ ब्रेकअप त्यसकै माकी चोदिसाला, लभ र सब यता र त्यता यहाँ र तु दायाँ र बायाँ फल्न र ढिस्को गरौँ, अनि लभ सब टिकेन भनौँ ब्रेकअप, अनि अझ ब्रेकअप भएन भने अनि गयो टाप पहिला साला 14 वर्षको उमेरमा गयो पहिला, अनि ल्याम्मा पाएर पायो घोरले छोरो, ल्याम्मै पाएर अनि गयो पहिला पायो घोरले छोरो, अनि खाइस करेला यत्राको के खाइस भन्दा अन्तिममा केरा खाइस साला, केटा त केटा हो ठिकै हो, लुग ल्यायो ठिकै हो, घरबार गरौ खायो ठिकै हो, टिकेन त टिकेन नि त, अनि अझ त्यसपछि मात्र भएन अनि अब आफ्नो खुट्टामा उभिएको नि हुँदैन, अन्ति पछाडि के गर्छ भन्दाखेरि अनि अन्तिममा जान्छ विदेश, केटो चाहिँ जान्छ विदेश, अनि गयो विदेश गयो, पासपोर्ट बनायो, भिसा यता त्यता पढाइ सढाइ भनेको गोलीमार, गयो विदेश अनि पैसा कमायो, बुढीलाई पठायो मेरो बुढी भनौँ, गयो विदेशमा साबे लानु बिहान बेलुका यता त्यता रगत पसिना बगाएर पैसा कमाएर मेहनत गरेर पैसा कमाएर पठाइदियो बुढीलाई, मेरो बुढी फल्नु डिस्को यता त्यता चुम्मा चाटी यहाँ ऊ भनौँ अनलाइनमा चुम्मा चाटी गरिदियो, अनि त्यस पछाडि अझ भएन केटा त अब उहाँ मेहनत गर्छ यता त्यता, मेरो बुढो भनिदिन्छ फोनमा यता त्यता गरिदियो, अनि बुढी भने साला यता अर्कैसँग लपसप अर्कैसँग लपचक्कर, अनि त्यस पछाडि भएन भने बुढोले कमाएको पैसा पैसा कुम्लाएर टाप अर्कैसँग खाकरेला भाइ, अनि अन्तिममा खान्छ के खान्छ भन्दाखेरि घोघो, यत्रो घोघो खान्छ अन्तिममा केटाले चाहिँ के खान्छ भन्दाखेरि धोकै मात्रै खान्छ, अनि विदेशमा हुन्छ बुढो, एउटा उखान छ नि, 8 पास गरौँ हल्लो छोडो, 10 पास गरौँ गाउँमै छोडो, 10 पास मरवास छिरो खाडी चलायो गाडी, स्वास्नीय त अर्कैको गाडीमा विदेश, बुढो उता विदेशको खाडीमा, कसलाई के पत्ता 3 वर्षमा घर फर्की त बुढी नै बेपत्ता भनेको यही हो क्या, कहानी त कहानीमा ट्विस्ट त यही छ क्या, कसम से भनेको यो कहानी त यही हो क्या, यो कहानी होइन रियल घटना, कहिलेको समाजमा भएको रियल घटना हो क्या, तपाईँहरूलाई बोल्दै नबोलौँ बोल्दै नबोलौँ भन्दै नबोलौँ भनेको भन्न मन लागि गएका, बोल्न मन लागि गएका, यो समाजले बोल्न बाध्य बनाएको मलाई आज, अनि धेरैमा धेरै केटो भए हुँदो हो 18-20 वर्षको अझ तँ पनि तँ त धेरै भयो, तँ त नेपाली नागरिक भइसक्यो, धेरैमा धेरै भए केटो हुँदो 17-18 हुँदो, अनि 18 पुगो विदेश गयो यता त्यता गरौँ, अनि 20 पुग्छ साला, अनि अब बुढी पनि ट्याप, अनि बाबामा हुन्छन् किक्रिक, अनि घर आयो घर आउने पैसा हुँदैन, बाबामाले ऋण काटेर पठाएर छोरो घरमा आएर बस्छु, अनि अन्तिममा के खान्छस् भाइ भन्दा करेला, अन्तिममा आएर अनि घरमा आयो ए प्रभु मैले छिटोमा मैले बेलैमा बिहे किन गरेँ नि भनौँ, अनि बस्छु पुरपुरोमा हात लगायो, अनि झ्याम्म झ्याम्म गऱ्यो मच्छेटाइर अन्त झ्याम्म झ्याम्म मारिरह्यो, गालामा हात लगायो पुरपुरोमा हात लगायो ठुक्क ठुक्क गरिरह्यो, अनि अन्तिममा पाउने भनेको केरा हो, त्यही भएर बेलैमा पढाओ के, यो लपटप गरेर केही पाउनु छैन क्या तिमीहरूले, अन्तिममा पाउने भनेको धोका हो, केटीहरूले गयो भने छोरो पाउने हो त्यही हो, अन्त अरू केही पाउने होइन तिमीहरूले, केटा त केटै भयो ठिकै भयो, अब केटा त उमेर पुगेकै हुँदो हो ठिकै हो, राम्रै हो बिहे गर्यो राम्रै भयो, भोज खायो राम्रै भयो, मिठै भयो राम्रो भयो, हगियो गयो सक्यो, केटी चाहिँ के भएको अनि अझ भएन, केटी त साला धेरै पढ धेरैमा धेरै पढ्दै हो, धेरैमा धेरै पढ्दो हो, त्यो 6-7 कक्षामा 8-9 कक्षामा पढ्दो हो, पढ्दा पढ्दै लभ गरौँ यता गरौँ उता गरौँ दायाँ बायाँ यहाँ त्यहाँ फल्नु ढिस्को हुने यति सबै हुँदो हो, अनि अनि अझ भएन अब पढाइ पढाइ सढाइ खुलित
अनि त्यस पछाडि अझ भएन, त्यस पछाडि अनि पढाइ खुलित, अनि मेरो बुढो र सुडो, मेरो बेबी र सेबी, मेरो फल्नु र रिस्को, यहाँ र त्यहीँ, यता र उता, दायाँ र पायाँ, मेरो बुढो, मेरो बिएफ, मेरो जिएफ, सीता यता, जिएफ त्यो यता उता, चडाङ चुडुङ सब कुछ हुँदो हो हुन्छ। अनि त्यो बेबी र सेबी भन्नु पढाइ सढाइ चिप्ल्यायो, अनि अझ इक्जामको बेलामा इक्जाम सेक्जाम पनि चिप्ल्यायो, अनि इक्जाम सिक्जाम पनि चिप्ल्यायो इक्जामको बेलामा, अनि गयो झाडीतिर म्यास चला, इक्जाम पनि आलु खायो, अनि बनो भालु झाडी, पढाइ सढाइ इक्जाम पा पढाइ सढाइ गोली मार पारो, अनि कक्षामा घन्टीको बेलामा आयो, पसल पसल आयो, तोप तानो चुरोट खायो। अहिलेका केटाकेटीहरूको हालत त यही छ क्या, कक्षामा आयो अनि घन्टी सन्टी गोली मार बङ हानेर आयो कक्षामा, अनि तोप खायो, चुरोट खायो, यता खायो उता खायो, अनि लभ गरौँ प्यार गरौँ, आमा कसम भनेको आमा मामा मामा, अनि बाबामाको गाँड फर्किन्छ, बाबामाको काल हुन्छ, अनि बाबामाकै धोती न टोपी यता न उता, अनि छोरी छोराछोरी हुर्कायो बढायो सुख पाउँला भनेर जन्माउँछन् जन्माउँछन् हुर्काउँछन् बढाउँछन् पढाउँछन् यताउता गरौँ, फल्लामा अन्तिममा पाउने भनेको के हो भन्दाखेरि, अन्तिममा हुने भनेको केही होइन, अन्तिममा पाउने भनेको बाबामाकै धोती न टोपी, बाबामाकै काल हुने हो क्या। अनि बाबामाले मेलापात गरेर फल्नु रिस्को गरेर कमाएको पैसा जमाएर राखेको खुत्रुके टाप खुत्रुके फुटाएर खुत्रुके एउटा झिकेर लगेर फल्नु रिस्को यहाँ त्यहाँ गरेर, अनि आलु रिचार्ज, अनि बेबी र सेबी, फल्नु र रिस्को आमामा कसम भनेको, यिनीहरूलाई अस्तिको अनलिमिटेड पानी अल ओभर नेपाल पानीकोले किन लगेन क्या यिनीहरूलाई बाढीले, त्यति बेलामा यो नालायक साला दुम्सीहरूलाई किन बाढीले लगेन क्या, अस्तिको बाढीले यिनीहरूलाई किन लगेन क्या। उसो बेलुका यही छ खेतीपाती नै यही छ, पढ्नु सर्नु गुडो पढ्नु सर्नु साँढै बाई छु, पढ्ने साढ्ने सब फुलित खुवाइ पारो, पढाइ सढाइ चैत पारो, अनि लभ मोहम्मद प्यार फल्नु रिस्को। अब अरू त हुँदा हुँदा के कुरा गर, मेरो साथीले गर, म घरले छोरो पाइसक्यो, साथीको छोरो मसँगै भिडियोमा खेल्न बेला भइसक्यो, मेरो साथीको छोरो त्यस्तो भइसक्यो, अर्थक त के कुरा गर्नु। एनिवेज गाइज, आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई, आजको भिडियो राम्रै लाग्यो भने आज तपाईँहरूलाई हल्का थोरै प्रेरणा पनि मिल्यो होला, हल्का आजको भ्लग यस्तै खालको रह्यो, आजको भिडियो चाहिँ यस्तै खालको र यो पनि भ्लगै हो, यो कस्तो खालको भ्लग हो भने मैले मिलेमा सो पाइनँ, अहिले भरिहाल्ने होला थाहा हुन्छ। अनि भोलिबाट रेगुलर भिडियोहरू आउँछ होला, अनि भिडियो मन पराउने च्यानल सब्सक्राइब पनि हानिदिनु होला, भिडियो मन नपरे पनि च्यानल सब्सक्राइब हानिदिनु होला, एक सब्सक्राइब भन्दा एक सब्सक्राइब हान्नमा तपाईँहरूलाई एक सेकेन्ड पनि लाग्दैन, एक सब्सक्राइबले मेरो धेरै नै परिवर्तन हुनसक्छ, थोपा थोपा मिलेर समुद्र बन्ने हो, एक एकजना व्यक्ति मिलेर ठुलो पहाड बन्ने हो, तिलको गेडा जत्रो, हामी सबैजना नेपाली हो, एक नेपाली अर्को नेपालीलाई साथ सपोर्ट गर्नुपर्छ, र तपाईँहरूले गरिदिनु भएको छ पनि अझै मलाई गर्नुहुन्छ भने आज इमेज गाइज म पनि अब ल आजको भिडियो पनि यति नै हुन्छ ब्याकअप, अनि भिडियो राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सनु ल, यति भन्दै म पनि गएँ पार्कमा जिएफ भेट्न, रिसाइसक्यो होला आज धेरै बोल्यो भिडियोमा, ए माइक झिक्न बिर्सेछ।